ब्रिटिस गोर्खा भूपू सैनिक क्याप्टेन रामबहादुर लिम्बू भिसीको 1400 बर्थडे दमकको कस्मिक पार्टी प्यालेसमा भव्य रूपले सम्पन्न भएको छ। आफ्नो लिम्बू जातिको सांस्कृतिक बाजा च्याब्रुङ बजाउँदै रामबहादुर भिसीलाई कार्यक्रम हलमा प्रवेश गराएको थियो। बर्थडे मनाउन नेपालबाट मात्र होइन विदेशबाट समेत ब्रिटिस गोर्खा भूपू सैनिकहरू र उनका परिवारहरूको उपस्थिति रहेको थियो। बर्थडेमा आउनुभएका अतिथिहरूलाई रामबहादुर भिसीको छोरा चन्द्र बेगा लिम्बूले स्वागत गर्नुभएको थियो। आफ्नो प्रिय बाजे रामबहादुर भिसी भएकोमा गर्व गर्दै नातिनीले बाजेको बर्थडेमा शुभकामना सन्देश समेत दिएको थियो। I would like to share a little story with everyone on behalf of us grandchildren. आजको दिनमा मैले एउटा सानो story, our very personal story, share गर्न लागिरहेछु तपाईहरुको अगाडि. To all of us grandchildren, हाम्रो बाजे was just घरको बाजे. हाम्रो लागि हाम्रो बाजे चाहिँ जे हाम्रो घरको बाजे त्यति मात्रै हामीलाई थाहा थियो. From a young age, we used to call Hamro Baje, Bisi Baje, Bisi Baje. We all thought that was his name. His name was Bisi Baje, not Rambadur Limbu. Ami sano huna, ami jahile pani baje lai Bisi Baje bhanera bolaunthyam. Ani hamile chai Bisi Baje nai baje ko naam bhanera socheka thiyau. Baje ko naam Bisi Baje. We never thought, we didn't knew Bisi Baje ko naam chai Rambadur Limbu Bega bhanera. We loved him for his kindness and his humor. Humor was when he used to talk to us and shout at us in Limbu language, saying, "Kotapere," and we were like, "We don't know what you're saying." Hamile hamro bajalai dherai maya garchu and hamilai bajeko humor hasaune bani ekdam ramro lagcha. स्पेसली जब बाजे लिम्बू भाषामा हामीलाई कराउनुहुन्थ्यो त्यति बेला हामीलाई एकदम रमाइलो लाग्थ्यो किनभने हामीले कुनै कुरा पनि बुझ्दैनथ्यौँ। रामबहादुर भिसीको ब्रिटिस गोर्खा सैनिकको अल्टर्ने जीवनबारे मेजर चन्द्र प्रकाश लिम्बूले गर्नुभएको थियो। यो दुश्मनको क्याम्प जाने बाटो बडो अप्ठ्यारो गिर टाढामाथि थियो। दाहिनेपट्टि पनि त्यो जाने बाटो साँगुरो बाटो, दाहिनेपट्टि पनि भिड, बायाँपट्टि पनि भिड, जसले गर्दाखेरि हामीले तालिम गरेको अनुसार फर्मेसनमा हमला गर्नु, एट्याक गर्नु नै मुस्किल थियो। र यो अवस्थामा लिडिङ प्लटुन रामबहादुर भिसी साहबको प्लटुन परेकोले गर्दाखेरि उहाँ फेरि सपोर्ट फायर गन ग्रुपको कमान्डर हुनाले गर्दाखेरि उहाँको ग्रुपले अगाडि पहिला बढायो। यसरी अगाडि बढ्दा बढ्दै लुकी छिपी बढ्दै गरे तापनि दुश्मनको पहिलो ट्रेन्सको सेन्ट्रीले देखिहाल्यो। करिब उहाँले 10 कस नजिकै पुग्दा पुग्दै अनि फायर खोल्यो। फायर खोल्ने बित्तिकै उहाँको दाहिनेपट्टिको सिपाहीलाई गोली छातीमा लागेर लडिहाल्नुभयो। अब कमान्डरले के मात्र सोच्नुभयो भने उहाँले अब उपाय केही छैन, यति नजिक छ दुश्मनको गोली अगाडि आउँदैछ, एउटा मात्र उपाय भनेर उहाँ हाम फालेर आफ्नो जीवनको ज्यानको त्यो प्रभावना गरी हाम फालेर गएर त्यो ट्रेन्चको सेन्ट्रीलाई उहाँले आफै मारेर त्यो ट्रेन्च लिनुभयो अनि उहाँको आफ्नो गन्तव्य अगाडि त्यहाँ राख्नुभयो डाकेर। आफ्नो बाबु रामबहादुर भिसीको 1400 बर्थडे मनाउन पाउँदा आफूलाई पनि धेरै खुसी लागेको भिसी रामबहादुर लिम्बूका जेठा छोरा ब्रिटिस गोर्खा भूपू सैनिक क्याप्टेन भक्तबहादुर लिम्बूले बताउनुभयो। आज मेरो बाबाको 84 बर्थडे गर्दाखेरि एकदमै खुसी, एकदम गौरव लागिरहेको छ। विशेष गरी मेरो सम्पूर्ण परिवार, हाम्रो मेरो भाइहरू अनि सबै बुहारीहरू सबै परिवार आएर बाबाको यो बर्थडेलाई मनाउनु पर्दाखेरि एकदमै खुसी लागेछ। प्लस बाबाको पाहुना फ्रम अस्ट्रेलिया, काठमाडौँ, लडाइँ, दार्जिलिङ, सिक्किमबाट आउनुभएको छ साथीहरू।
हजुर, अनि कसरी चाहिँ मनाइरहनु भएको छ आज बर्थडे? आजको बर्थडे विशेष गरी सर्वप्रथम त अलिकति बाबाको पुरानो हिस्ट्रीहरूलाई जस्तै उहाँ कसरी भत्किनुभयो, ग्राउन्डमा कसरी उहाँ भत्किनुभयो, बिस्तारी उहाँले जानेको चिनेको मान्छेको द्वारा र साथै फेरि उहाँले नयाँमा कसरी एक्सन गरेपछि एवार्ड गर्नुभयो, पाउनुभयो, हो त्यो कुराहरूलाई सबै आज मिल्नेहरूलाई एक्सप्लेन गरेर भिडियोमा देखाएर पावर पोइन्टमा देखाएर अलिकति सबैलाई बुझाउने काम गर्यो। भिसीको बर्थडेमा आउन पाउँदा आफूलाई पनि गर्व, खुसी र आनन्द लागेको गोर्खा सैनिकका छोरी लिम्बू चलचित्रका हिरोनी शोभा खजुमले बताउनुभयो। आफ्नो काकाको लामो आयु र सुस्वास्थ्यको कामना गर्दै बर्थडे राम्रो रहेको भिसी रामबहादुर लिम्बुका भतिज श्री प्रसाद बेगा लिम्बुले बताउनुभयो। काकालाई के भन्ने, अब हाम्रो प्रार्थना चाहिँ उहाँ छ, हामी सधैँ पनि यसरी नै बाँचेर हामीलाई विभिन्न ठाउँबाट मेरो बर्थडे मनाउन आउनुभएकोमा खुसी लागेको र सबैलाई रामबहादुर लिम्बू भिसीले धन्यवाद समेत दिनुभएको थियो। ब्रिटिस गोर्खा सैनिकमा आफ्नो छुट्टै पहिचान बनाउन सफल भएका प्रतिभाशाली रामबहादुर लिम्बू भिसीलाई नचिन्ने मान्छेहरू सायद कमै होलान्। विश्वमा आफ्नो देशको नाम राख्न सफल व्यक्तित्वको बर्थडेमा आउन पाउँदा धेरै खुसी लागेको रामबहादुर लिम्बूको बर्थडेमा आउनुभएका अतिथिहरूले बताउनु भएको थियो।